उठा उठा नेपाली हो, अब उठ्ने बेला भयो, जुटा जुटा नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो। ओम हरे कृष्ण। नमस्कार आदरणीय दर्शकबिन, यस युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी नेपाल एवं बङ्गलादेशमा चलिरहेको हिन्दू धर्मप्रतिको कटाक्ष एवं प्रहारलाई चर्चा गर्नेछौँ। नेपालमा स्थानीय सरकार आउनुभन्दा अगाडि 2046 सालभन्दा अगाडिका नेपालका मुस्लिमहरूले हिन्दूहरूलाई विभिन्न बहानामा प्रपञ्च रचेर प्रहार गरिरहे तापनि त्यसबेला विश्वकै एकमात्र हिन्दू राष्ट्र नेपाल रहेकोले खासै गहिरो प्रभाव पार्न सकिरहेको थिएन। तर जब नेपालमा माओवादी सरकारमा आए, नेपालको गाउँदेखि सहरसम्म क्रिश्चियन धर्मावलम्बीहरूको व्यापक प्रचार एवं धर्म फैलाइयो। किनकि त्यसबेला माओवादी आन्दोलन सफल पार्न विशेष गरी अमेरिकाको क्रिश्चियन धर्मावलम्बीहरूको भूमिका महत्त्वपूर्ण रहेको थियो। त्यसैले माओवादीका तलदेखि माथिल्लो नेतासम्म क्रिश्चियन प्रभावी रहेका छन्। र जब माओवादी पार्टी सरकारमा आए, त्यसपछि क्रिश्चियन धर्मलाई विशेष रूपमा नेपालमा सबै ठाउँमा फैलाउन मद्दत गरे। यही फलस्वरूप क्रमशः भित्री रूपमा अनेक दलका सबै शीर्ष नेताहरू माधव कुमार नेपाल, केपी ओली समेत हिन्दूको मुकुन्द लगाएर क्रिश्चियनहरूलाई नेपालमा फैलाउन मद्दत गरेका थिए। र यस वापत अमेरिकाबाट मोटो रकम सबैले नजराना वापत भेटी पाएर खुसी भएका थिए। यिनीहरू सबै शीर्ष नेताहरू मिलेर नेपाललाई हिन्दू धर्मबाट हटाउने उद्देश्यमा सफलता हासिल गरी नेपाललाई धर्मनिरपेक्ष बनाउन सफल भए। नेपालमा प्रायः सबै शीर्ष नेताहरूले नेपालका हरेक सोर्सहरूलाई बेच्दै आफू धनी हुने मौका कहिल्यै छोडेन। जहाँसम्म जतिसम्म नेपाललाई लुच्न, मोड्न, तोड्न, लुट्न सकिन्छ, त्यस्ता हरेक प्रयासले फाइदा लिएका थिए। त्यसबेला नेपालको लागि भित्रै मनदेखि सकारात्मक सोच राख्ने मात्र राजा वीरेन्द्र मात्र थिए। त्यसैले राजा वीरेन्द्रलाई जसरी पनि हटाउने बासाहरूको इच्छा पनि 2058 साल जेठ महिनामा पुरै राज परिवारलाई समाप्त गर्न बासाहरूको समूहले सफलता प्राप्त गरेका थिए। त्यसपछि राजाको रूपमा ओढाएका ज्ञानेन्द्र शाहले न त त्यसबेला नेपाल देशप्रति वफादार थिए, न त भविष्यमा नै वफादार रहनेछ। त्यसैले यदि नेपालमा अहिले चलिरहेको आन्दोलन सफल भएर यदि पुनः राजतन्त्र भएमा देशमा जनताले अहिलेभन्दा पनि निकै दुःख कष्टमा बिताउनुपर्ने कुरामा झोलेहरू बाहेक अरूको द्विमत नहोला। वास्तवमा मुसलमानहरू जहाँ छन् त्यहाँ त्यहाँ उनीहरूले अन्य धर्मलाई दबाबमा पार्ने कुरा यो कुनै नौलो होइन, किनकि यो उनीहरूको धर्ममा नै बकायदा उल्लेख गरेर अन्य धर्मका धर्मका प्राणीहरूलाई जनावरदेखि मानिससम्मलाई काफिर माने गर्दछ। अर्थात् जसरी हुन्छ अरू धर्मलाई दुःख कष्ट दिएर विचलित पारेर अरू धर्मको पतन गर्ने धार्मिक उद्देश्य मुस्लिमहरूको रहन्छ। यसैको फलस्वरूप मुसलमानहरूले अरू धर्मको ठिक विपरीत प्रक्रिया अप्नाउने गर्दछ। जस्तै हिन्दू धर्मले सूर्यलाई मान्दछ भनेदेखि मुस्लिमले चन्द्रमालाई मान्दछ। हिन्दूहरूले हरेक कार्य सूर्य भगवान्लाई साक्षी राखेर गर्दछ भने मुस्लिमहरूले चन्द्रमालाई साक्षी राखेर धार्मिक कार्य सम्पन्न गर्दछ। त्यस्तै हिन्दूहरूले सूर्य उदाएपछि मात्र बिहाको संस्कार सुरु गर्छ भने मुस्लिमले सूर्य ढलेपछि बिहा एवं अन्य धार्मिक संस्कारको सुरुवात गर्दछ। त्यस्तै हिन्दूहरूले मुख धुनेदेखि हरेक कार्य आफ्नो शरीरका विकृतिहरू नष्ट होस्, आफ्नो शरीरबाट निस्कियोस् भने तल्लतिर झारेर प्रक्रिया अप्नाउने गर्दछ भने मुस्लिमले माथि तानेर मुख धुनेदेखि हरेक कार्य माथि नै तानेर प्रक्रिया अप्नाउने गर्दछ। त्यस्तै हिन्दू धर्मले जनावरलाई मार्दा टाउको झुकाएर एकै तालमा टाउको छिनाएर जनावरको बलि दिइन्छ भने मुस्लिमहरूले कुनै पनि प्राणीलाई
बलिदिनुपर्दा घाँटीमा बिस्तारै रेतिएर टाउकोलाई झुन्ड्याएर वा घाँटी रेतेर माने गर्दछ, जसलाई उनीहरूको भाषामा हलाल गर्ने भनिन्छ। र यसरी हलाल गरेर मार्दा उनीहरूको कुलदेवता अति खुसी हुने धर्ममा उल्लेख छ। त्यसरी नै हिन्दूहरूको देवगण गाइरहेको छ भने प्राय हिन्दूहरूको धार्मिक संस्कारमा बङ्गुर सुँगुरलाई वैध मानिँदैन, तर मुस्लिमहरूको देवगण बङ्गुर सुँगुर रहेको छ। यो अलग कुरा हो कि दुवै धर्मको नास्तिकहरूले ती जनावरहरूलाई मारेर लुकी लुकी काटेर मारी खाएको हुन्छ। त्यसै नै हिन्दूहरूले हरेक शुभ कार्य पूर्वतिर फर्केर गरिन्छ भने मुस्लिमले हरेक शुभ कार्य पश्चिम फर्केर गर्ने गरिन्छ। मुस्लिमहरूको धर्मले प्रोत्साहित गर्ने प्रमुख कुरामा अरू धर्मलाई जति दुःख दिन सकियो त्यति नै आफ्नो धर्म बलियो हुने विश्वासले गर्दा यदि हिन्दू धर्मावलम्बीहरू मुस्लिम देशमा पुग्दा उनीहरूको अगाडि गाई मार्न पाएमा आफूलाई अति धन्य पवित्र मान्दछन्। त्यस्तै हिन्दूहरूमा ब्रह्मचर्य पालनलाई जोड दिइन्छ भने मुस्लिम धर्ममा जति सक्यो बिहा गरेर जति धेरै बच्चा जन्माउन सकियो त्यति नै पुण्य प्राप्त हुने र ती बच्चाहरूलाई आफूले पालन पोषण गर्न नसके पनि भगवान स्वयंले पालन पोषण गर्ने विश्वास रहेकोले सक्नेले जति बिहा गरे पनि बच्चा जन्माए पनि हुने भयो, नसक्नेले कमसेकम चारजनासम्म बिहा गरेर सक्दो सन्तान उत्पादन गर्ने धर्मद्वारा छुट प्राप्त छ। र अहिले बङ्गलादेशमा हिन्दूहरू जम्मा 7% मात्र रहनुका कारण पनि यो धार्मिक दृष्टिकोणले बिस्तारै हिन्दूहरू हराउँदै गएका छन् भने नेपालमा पनि हिन्दूहरूको सङ्ख्यामा निकै कमी आइसकेको छ भने भविष्यमा नेपालमा पनि यस्ता धार्मिक हिंसाबाट हिन्दूहरू उत्पीडनमा पर्ने कुरामा सायदै कोही द्विमत नहोला। भारतको मामिलामा जबसम्म मोदी र योगी सरकारमा रहन्छ तबसम्म मात्र हिन्दूहरूको वर्चस्व अस्तित्व कायम रहनेछ भने तिनीहरू सकिएपछि त्यहाँ पनि हिन्दूप्रति दबाव बढ्दै जानेछ भनेमा कुनै शङ्का नहोला। अन्तमा धार्मिक शास्त्र अनुसार धर्मको अन्त्य मुसलमानबाटै हुने बताए अनुसार मुसलमानले आफ्नो छोरा छोरीसँग बिहा गर्ने शारीरिक सम्पर्क गर्नुका साथै अन्य जघन्य अपराध फैलाइनेछ र त्यसपछि कलियुग अवतारको जन्म हुने भएकोले ती सबै घटनाहरू पहिलाका ऋषि वैज्ञानिकहरूले उल्लेख गरिसकेको भएकोले सकभर हिन्दूहरू एकजुट भई एक आपसलाई मद्दत गर्नु पर्ने वर्तमान समयको माग हो। त्यसैले सबै हिन्दूहरू मिलेर एकैसाथ भनौँ जय सनातन जय नेपाल। अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। सबैमा नमन। Hey there. Subscribe to my channel.